हेलो एभ्रिवान, फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई यदि विदेशमा पढाइ गर्न जान खोजिराख्नु भएको छ भने तपाईले एजुकेसन लोन कसरी लिन सक्नुहुन्छ, तपाईलाई के डकुमेन्ट चाहिन्छ र सम्पूर्ण प्रोसेस के रहन्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौं। विशेष गरी आजको यस भिडियोमा तपाईले एजुकेसन लोन लिने क्राइटेरियाहरू के रहेको छ, तपाईले कुन कोर्स पढ्नको लागि एजुकेसन लोन निकाल्न सक्नुहुन्छ, एजुकेसन लोन कति प्रकारको हुन्छ र तपाईलाई के डकुमेन्ट चाहिन्छ, यसका साथसाथै तपाईले कति चार्ज बैंकलाई तिर्नुपर्छ, तपाईको कम्प्लिट प्रोसिडियर के रहन्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौं। तपाईले यो भिडियोमा बताएको तरिकाले तपाईले अस्ट्रेलिया, युके, क्यानाडा, युएसए, जापान लगायत तपाईले धेरै भन्दा धेरै देशको लागि लोन निकाल्न सक्नुहुनेछ। साथसाथै तपाईले यदि नेपालमै अध्ययन गर्न खोजिराख्नु भएको छ र तपाईलाई लोन चाहिएको छ भने पनि तपाईले यही प्रक्रिया अपनाउन सक्नुहुनेछ। ओके, सुरुमा कुरा गरौँ प्रपोज अफ एजुकेसन लोन इन एब्रोड स्टडी, यानि कि तपाईले लोन लिनु भएको एमाउन्ट तपाईले के कुरामा प्रयोग गर्न सक्नुहुनेछ अथवा तपाईले कुन कुराको लागि लोन निकाल्न सक्नुहुनेछ। ओके, तपाईले हेर्न सक्नुहुनेछ तपाईले फाइनेन्शियल पार्ट अफ स्टुडेन्ट, यानि कि तपाईले आफ्नो ट्युसन फी, तपाईको लिभिङ एक्सपेन्सेस, तपाईको ट्राभल एक्सपेन्सेसको लागि तपाईले एजुकेसन लोन निकाल्न सक्नुहुनेछ र तपाईले एजुकेसन लोन निकाल्नको लागि तपाईले केही धितो राख्नुपर्ने हुन्छ, यानि कि तपाईले कुनै कुरा डिपोजिट राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो स्पोन्सर, यानि कि तपाईले आफ्नो नाता प्रमाणितमा को व्यक्ति देखाउनु भएको छ, उहाँ व्यक्तिहरूको प्रपर्टी, यानि कि ल्यान्ड अथवा बिल्डिङ अथवा अन्य कुनै एसेट रहेको छ, जस्तै बोन्डहरू रहेको छ अथवा तपाईको गोल्डहरू रहेको छ भने तपाईले ती कुराहरूलाई धितो राखेर तपाईले एजुकेसन लोन निकाल्न सक्नुहुनेछ। तपाईले बुझिसक्नु भएको छ। ओके, यस पश्चात हामी कुरा गरौँ तपाईले कुन क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ तपाईले एजुकेसन लोन निकाल्नको लागि। र यो क्राइटेरिया भनेको हामीले 3 प्रकारमा डिभाइड गरेका छौं। पहिलो नम्बर, तपाई यदि एप्लिकेन्ट हुनुहुन्छ भने तपाईले 2टा क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ। पहिलो भनेको तपाई नेपालको सिटिजन हुनु पर्यो। दोस्रो भनेको तपाईले विदेशको कुनै पनि कलेज वा इन्स्टिट्युट, यानि कि तपाई जहाँ पढ्न जान खोजिराख्नु भएको छ तपाईले सो ठाउँबाट अफर लेटर प्राप्त गरेको हुनु पर्यो। तपाईको लागि यो 2टा क्राइटेरिया रहेको छ। त्यो तपाईको प्यारेन्ट्स, यानि कि तपाईले जो व्यक्तिको प्रपर्टीलाई धितो राखेर तपाईले लोन निकाल्न आँट्दै हुनुहुन्छ अथवा जसले प्रोसेस गरेर लोन तपाईको लागि निकाल्न खोजिराख्नु भएको छ उहाँले पनि 2टा क्राइटेरिया फुलफिल गर्नुपर्ने हुन्छ। पहिलो भनेको तपाईको प्यारेन्ट्स अथवा गार्जियन जसको नाम अथवा जसको प्रपर्टी राखेर तपाईले एजुकेसन लोन निकाल्न आँट्दै हुनुहुन्छ उहाँको भनेको पर्मानेन्ट रेसिडेन्टल एड्रेस हुनु पर्यो। र दोस्रो भनेको तपाईले जो व्यक्ति देखाइराख्नु भएको छ उहाँ भनेको तपाईको नाताभित्र हुनु पर्यो, यानि कि तपाईको नाता भन्दा धेरै टाढा भएको व्यक्तिबाट तपाईले लोन निकाल्न सक्नु हुँदैन। यानि कि तपाईहरु एउटै घरमा बसोबास गर्नुहुन्छ भने तपाईले सो व्यक्ति प्रयोग गरेर तपाईले लोन निकाल्न सक्नुहुनेछ। तपाईले बुझिसक्नु भएको छ। र मेनली भनेको तपाईले आफ्नो दादा दिदी अथवा तपाईले आफ्नो प्यारेन्ट्स, डाइरेक्ट प्यारेन्ट्स, आमा बुवाको नामबाट तपाईले लोन निकाल्न सक्नुहुनेछ। ओके, तपाईले एजुकेसन लोन निकाल्नको लागि तपाईले फुलफिल गर्नुपर्ने अर्को क्राइटेरिया भनेको तपाईले जो व्यक्ति स्पोन्सरमा देखाइराख्नु भएको छ त तपाई स्वयंको एउटा एनुअल इन्कम सोर्स हुनु पर्यो। र एनुअल इन्कम सोर्समा भनेको तपाईको सेलरी हुन सक्छ, तपाई सेल्फ इम्प्लोइ हुनुहुन्छ भने तपाई आइदर प्रोफेसनल अथवा बिजनेसबाट हुन सक्नुहुन्छ अथवा तपाईको अन्य कुनै इन्कम सोर्स हुनुपर्छ, जस्तै तपाईको बिजनेस हुन सक्छ, तपाईको लिज हुन सक्छ, पेन्सन हुन सक्छ, एग्रिकल्चर हुन सक्छ अथवा अन्य कुनै इन्कम हुनुपर्छ। तपाईको इन्कम सोर्स चाहियो है, तपाईले बुझिसक्नु भएको छ। यस पश्चात तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईले अर्को क्राइटेरिया भनेको तपाईको कोर्सको क्राइटेरिया रहेको छ। तपाई कुन कोर्स पढ्न जाँदाखेरि तपाईले लोन पाउने भन्ने पनि क्राइटेरिया रहेको छ। तपाईले सरसर्ती के बुझ्न सक्नुहुन्छ भने नेपाल सरकारले जुन कोर्सको लागि एनओसी प्रोभाइड गर्छ, यानि कि नो अब्जेक्सन सर्टिफिकेट, तपाईले ती सम्पूर्ण कोर्सको लागि तपाईले एजुकेसन लोन हासिल गर्न सक्नुहुनेछ। तपाईले बुझिसक्नु भएको छ। र तपाईले डिटेलमा हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईले कुन कोर्सको लागि तपाईले लोन निकाल्न सक्नुहुनेछ। ओके, तपाईले अब हेर्न सक्नुहुनेछ हाम्रो एजुकेसन लोन भनेको 2 प्रकारको रहेको हुन्छ। पहिलो भनेको हाम्रो रियल लोन रहेको छ भने अर्को भनेको हाम्रो पेपर लोन रहेको छ।
रियल लोन भनेको के हो भने तपाईले बैंकलाई सम्पूर्ण डकुमेन्ट सम्पूर्ण प्रक्रिया फलो गरेर तपाईले लोन निकाल्नुहुन्छ। तपाईलाई बैंकले दिने लोन तपाईको स्वयं खातामै तपाईको आउँछ। तपाईले त्यही लोनको एमाउन्ट प्रयोग गरेर तपाईले विदेशको कलेज वा युनिभर्सिटी तपाईले पैसा सेन्ड गर्नुहुन्छ र तपाईले अन्य आफ्नो लिभिङ एक्सपेन्सेस यानी कि तपाई विदेश जाँदाखेरि तपाईको जति पनि खर्च लाग्छ तपाईले तीबाट बियर गर्नुहुन्छ। तपाईले यसरी बियर गरिराख्नु भएको छ तपाईको यो रियल लोन हुन्छ। यानी कि तपाईले साँच्चीकै लोन लिइराख्नु भएको छ भने त्यसलाई रियल लोन भन्छ, जुन तपाईले प्रयोग पनि गर्नुहुन्छ। तपाईले कस्तो कन्डिसनमा रियल लोन लिन सक्नुहुन्छ भने तपाईसँग कलेज फी पेमेन्ट गर्नको लागि क्याश अभाइलेबल छैन, तपाई विदेशमा गइसकेपछि तपाईले आफ्नो लिभिङ एक्सपेन्सेस मेन्टेन गर्नको लागि तपाईको परिवारसँग त्यति एमाउन्ट छैन भने तपाईले रियल लोन लिन सक्नुहुनेछ। तपाईले लोन एमाउन्ट कति लिने भनेर तपाईले कुन देशको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ, त्यो कन्ट्री र तपाईले कुन कोर्सको लागि पढाइ गर्न खोजिराख्नु भएको छ त्यसमा भर पर्छ। र बेसिकली तपाईले आफ्नो लोन एमाउन्ट कसरी हेर्न सक्नुहुन्छ भने तपाईको 1 इयरको फी कति रहेको छ प्लस तपाईको 1 इयरको लिभिङ एक्सपेन्सेस कति रहेको छ प्लस तपाईको नेपालबाट विदेश जानसम्म तपाईको जति पनि ट्राभल एक्सपेन्सेस हुन्छ ती सबै तपाईले सम अप गर्नुहुन्छ भने तपाईको एमाउन्ट कति आउँछ। सपोज तपाईले 3टा सम गर्दा तपाईको टोटल एमाउन्ट भनेको नेपाली 40 लाख रुपैयाँ आउँछ भने तपाईले करिब 50 लाख रुपैयाँसम्म तपाईले लोन निकाल्नु पर्ने हुन सक्छ। यानी कि तपाईको 3 थोक जोड्दाखेरि जति एमाउन्ट आउँछ त्योमा तपाईले थोरै बढी एमाउन्ट लोन निकाल्नु पर्ने हुन्छ। तपाईले रियल लोन निकालेको टाइममा तपाईले त्यो लोनको एमाउन्ट तपाईले आफैले प्रयोग पनि गर्न सक्नुहुनेछ। तपाईले प्रयोग गर्नु भएको एमाउन्ट प्लस तपाईले केही सर्भिस चार्ज भने बैंकलाई पे गर्नुपर्ने हुन्छ। ओके, तपाईले रियल लोनको बारेमा केही कुरा थाहा पाइसक्नु भएको छ। हामी एकछिन पछाडि यसको बारेमा विस्तृत रूपमा जानकारी दिनेवाला छौं। र अर्को प्रकारको हाम्रो लोन भनेको पेपर लोन रहेको छ। तपाईले अस्ट्रेलियाको केसमा रियल लोनै निकाल्नु पर्ने हुन्छ भने तपाईले क्यानाडा, युएसए अथवा अन्य कन्ट्रीको लागि एप्लाई गरिराख्नु भएको छ भने तपाईले पेपर लोन निकाल्न सक्नुहुनेछ। तपाईलाई लोन निकाल्नु भन्दा बाहिर अन्य अल्टरनेटिभ पनि हुन्छ। यानी कि तपाईले 1 डे ब्यालेन्स देखाउन सक्नुहुन्छ, तपाईसँग एफडी यानी कि फिक्स डिपोजिट छ भने तपाईले एफडी देखाउन सक्नुहुन्छ। एफडी को लेन्थ भनेको तपाईको 3 अथवा 6 महिना हुनुपर्छ। तपाईले अन्य कुरा पनि देखाउन सक्नुहुनेछ। तपाईले बुझिसक्नु भएको छ है। र पेपर लोन भनेको कस्तो हो भने तपाईले सम्पूर्ण प्रक्रिया फलो गरेर तपाईले लोन लिनुहुन्छ। यानी कि तपाईले एउटा पेपर लिनुहुन्छ, त्यो पेपर तपाईले लोन लिएको भनेर लेखिएको हुन्छ, तर तपाईले लोनको एमाउन्ट भने प्रयोग गर्नुहुन्न। तपाईले सिर्फ देखाउनको लागि लोन लिनुहुन्छ। तपाईले सर्भिस चार्ज पे गर्नुहुन्छ, तपाईले अन्य इन्ट्रेस्टहरु पे गर्नुहुन्न। त्यो प्रकारको लोन भनेको पेपर लोन हो। तपाईले पेपर लोन कुन अवस्थामा लिन सक्नुहुन्छ भने तपाईसँग कलेज फी पेमेन्ट गर्नको लागि पैसा अभाइलेबल छ, तपाईसँग ट्राभल एक्सपेन्सेस मेन्टेन गर्न पैसा अभाइलेबल छ र तपाईले आफ्नो लिभिङ एक्सपेन्सेस मेन्टेन गर्न सक्नुहुन्छ भने तपाईले पेपर लोन लिएर तपाईले एम्बेसीलाई पेपर लोनको डकुमेन्टहरु बुझाउन सक्नुहुनेछ। यानी कि तपाईले दुईटै प्रक्रियामा रियल लोनै भन्नुहुन्छ भन्न चाहिँ, तर तपाईले इन्ट्रेस्ट पे गर्ने टाइममा चाहिँ तपाईलाई पेपर लोनमा धेरै भन्दा धेरै सरल पर्छ। तपाईले बुझिसक्नु भएको छ है। तपाईले रियल लोन निकाल्न खोजिराख्नु भएको छ भने तपाईलाई धेरै भन्दा धेरै झन्झट हुन्छ। तपाईले जग्गा रोक्का गर्नुपर्ने, तपाईले धेरै भन्दा धेरै कागजात बुझाउनु पर्ने र सम्पूर्ण प्रक्रियाहरू भनेको धेरै लामो हुन्छ। तर तपाईले पेपर लोन देखाउन खोजिराख्नु भएको छ भने यो भनेको एकदम सरल हुन्छ। तपाईले बुझिसक्नु भएको छ कुन कुन कन्डिसनमा कुन कुन प्रयोग हुन्छ। हामी यसको बारेमा फेरि पनि तपाईलाई एकछिन पछाडि विस्तृत रूपमा जानकारी दिनेछौँ। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। तपाईले पेपर लोन निकाल्दाखेरि तपाईले बेसिकली कुन कुन डकुमेन्टहरु प्रेजेन्ट गर्नुपर्ने हुन्छ। पहिलो भनेको तपाईको अफर लेटर हो, अर्को भनेको तपाईको एकाडेमिक डकुमेन्ट हो, अर्को भनेको तपाईको इन्कम सोर्स हो। यानी कि तपाईले को व्यक्तिको प्रपर्टी राखेर लोन निकाल्न आँट्दै हुनुहुन्छ उहाँहरुको इन्कम सोर्स चाहियो। तपाई र तपाईको स्पोन्सरहरुको बीचमा रिलेसन के रहेको छ, तपाईको रिलेसनशिप सर्टिफिकेट चाहियो, प्रपर्टी भ्यालुएसन चाहियो, तपाईले कुन प्रपर्टी राखेर निकाल्न खोजिराख्नु भएको छ लोन त्यसको भ्यालुएसन चाहियो। अर्को भनेको तपाईको एनओसी यानी कि नो अब्जेक्सन लेटर भनेको तपाईको मिनिस्ट्री अफ एजुकेसनबाट निकाल्नु पर्यो। तपाईले बुझिसक्नु भएको छ है। यति भनेको तपाईको पेपर लोनको लागि बेसिक डकुमेन्ट रहेका छन्। फर्दर डकुमेन्टहरु के हुन्छन्, यानी कि तपाईले कुनै पनि प्रकारको लोन निकाल्दाखेरि तपाईलाई चाहिने कागजातहरु यस प्रकार रहेको हुन्छ। पहिलो भनेको तपाईको डकुमेन्ट फ्रम वार्ड, यानी कि तपाईले वार्ड अफिसबाट निकाल्नु पर्ने डकुमेन्ट यस प्रकार रहेको हुन्छ। पहिलो भनेको तपाईको इन्कम भेरिफिकेसन सर्टिफिकेट, यानी कि तपाईको एनुअल इन्कम कुन कुन सोर्सबाट हुन्छ तपाईले त्यो देखाउनु पर्ने हुन्छ। तपाईको इन्कम भनेको एग्रिकल्चरबाट हुन सक्छ,
पेन्सनबाट हुनसक्छ, तपाईँको सेलरीबाट हुनसक्छ, या तपाईँले कुनै प्रपर्टी लिजमा लाउनु भएको छ भने लिजबाट हुनसक्छ। त्यसै तपाईँको अन्य यानि कि तपाईँको बिजनेस छ भने बिजनेसबाट हुनसक्छ, पार्टनरसिप कतै छ भने तपाईँको पार्टनरसिपबाट हुनसक्छ, तपाईँको धेरै भोल्युममा सेयर छ भने तपाईँको बोन्डबाट हुनसक्छ। तपाईँले यी सम्पूर्ण कुराहरू इन्कममा देखाउन सक्नुहुनेछ। तपाईँले प्राय वार्डको डकुमेन्ट भनेको तपाईँले जुन भिजा प्रोसेसिङमा प्रयोग गर्नुहुन्छ डकुमेन्ट, त्यही नै डकुमेन्टहरू प्राय बनाउनु पर्ने हुन्छ। तपाईँले बुझिसक्नु भएको छ है। तपाईँले इन्कम भेरिफिकेसन भनेको तपाईँको कुन कुन सोर्सबाट चाहिँ एनुअल इन्कम हुन्छ, तपाईँको कति एमाउन्ट इन्कम हुन्छ तपाईँले त्यो देखाउनु पर्ने हुन्छ, ताकि ब्याङ्कले यो भरोसा गर्न सकोस् कि तपाईँले त्यो एमाउन्ट पे गर्न सक्नुहुन्छ जुन तपाईँले लोन लिइराख्नु भएको छ। अर्को भनेको तपाईँको ट्याक्स क्लियरेन्स भेरिफिकेसन, यानि कि तपाईँले जुन जुन सोर्स देखाइराख्नु भएको छ इन्कमको, तपाईँले त्यसमा लाग्ने ट्याक्स तिर्नु भएको छ छैन भनेर तपाईँले ट्याक्स क्लियरेन्स भेरिफिकेसन सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ। र अर्को भनेको हाम्रो रिलेसनसिप भेरिफिकेसन सर्टिफिकेट, यानि कि तपाईँले जो व्यक्तिलाई आफ्नो स्पोन्सरमा देखाइराख्नु भएको छ अथवा तपाईँले जो व्यक्तिको प्रपर्टी राखेर लोन लिन खोजिराख्नु भएको छ, तपाईँले सो व्यक्तिहरूसँग तपाईँको नाता पनि खुलाउनु पर्ने हुन्छ, जुन भनेको हाम्रो नाता प्रमाणित पनि हो, अथवा तपाईँले रिलेसनसिप भेरिफिकेसन सर्टिफिकेट पनि जान्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको एड्रेस भेरिफिकेसन, यानि कि तपाईँ पार्टिकुलर ठाउँको तपाईँ बासिन्दा हो भनेर तपाईँले एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ। यो तपाईँको एड्रेसको स्पेलिङ चेन्ज भएको छ, वार्ड चेन्ज भएको छ, अथवा नामै चेन्ज भएको छ, किनकि अहिले हाम्रो देशमा यो सङ्घीय सरकार आइकन धेरै कुरा चेन्ज भएको छ। तपाईँको चेन्ज भएको छ भने तपाईँले त्यो डकुमेन्ट पनि बुझाउनु पर्ने हुन्छ। त्यसका साथसाथै तपाईँले बर्थ रजिस्टर्ड सर्टिफिकेट, यानि कि जन्म दर्तालाई पनि तपाईँले अङ्ग्रेजी भाषामा कन्भर्ट गरेर तपाईँले ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। तपाईँले सम्पूर्ण डकुमेन्टको तपाईँले फोटोकपी ब्याङ्कलाई बुझाउन सक्नुहुन्छ। तपाईँले यी 5वटा डकुमेन्ट भनेको तपाईँको भिजा प्रोसेसिङमा पनि प्रयोग गर्नुहुन्छ। ओके, यो 5वटा डकुमेन्ट बाहेक तपाईँले वार्डबाट अन्य 2टा डकुमेन्ट बनाउनु पर्ने हुन्छ। एउटा भनेको तपाईँको 4 किल्ला, यानि कि तपाईँले जुन प्रपर्टी राखेर लोन निकाल्न खोजिराख्नु भएको छ त्यो प्रपर्टीको चारपट्टि के रहेको छ, यानि कि इस्ट वेस्ट नर्थ साउथमा कसको प्रपर्टी रहेको छ अथवा के रहेको छ भने तपाईँले 4 किल्ला प्रमाणपत्र, यानि कि ओरिजिनल फो बाउन्ड्री सर्टिफिकेट पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। तपाईँले यो डकुमेन्ट पनि वार्ड अफिसबाटै बनाउनुहुन्छ र यो डकुमेन्ट भनेको नेपाली भाषामै हुन्छ। अर्को भनेको तपाईँको ट्याक्स पेड रिसिभ फर ल्यान्ड एन्ड बिल्डिङ, यानि कि तपाईँले जुन जुन प्रपर्टी देखाइराख्नु भएको छ तपाईँले त्यो प्रपर्टीको मालपोत तिरो रसिद पनि बुझाउनु पर्ने हुन्छ। तपाईँले बुझिसक्नु भएको छ। र तपाईँले वार्ड अफिसबाट टोटल 7वटा डकुमेन्ट बनाउनुहुन्छ, जसमा 5वटा डकुमेन्ट भनेको भिजा प्रोसेसिङकै डकुमेन्ट रहेको छ भने तपाईँले 2टा भने एक्स्ट्रा बनाउनुहुन्छ जुन तपाईँको प्रपर्टी भ्यालुएसनमा प्रयोग हुन्छ। ओके, यो थियो डकुमेन्ट फ्रम वार्ड अफिस। यस पश्चात तपाईँले आफ्नो एकाडेमिक डकुमेन्टहरू पनि बुझाउनु पर्ने हुन्छ। तपाईँको एकाडेमिक डकुमेन्टमा यस प्रकार रहेको हुन्छ। पहिलो भनेको तपाईँको अफर लेटर फ्रम कलेज अर युनिभर्सिटी, तपाईँ जुन कलेज अथवा युनिभर्सिटीमा पढ्न जान खोजिराख्नु भएको छ त्यो कलेज अथवा युनिभर्सिटीले तपाईँलाई प्रोभाइड गरेको अफर लेटर पनि तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँको लेटेस्ट एकाडेमिक सर्टिफिकेट अर एनी इक्विभ्यालेन्ट सर्टिफिकेट एज एप्लिकेबल, यानि कि तपाईँले रिसेन्टली पास आउट गर्नुभएको कुन कोर्स रहेको छ, कुन लेभल रहेको छ, तपाईँले त्यो कोर्स अथवा त्यो लेभलको तपाईँले आफ्नो डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। यो तपाईँले विदेशको कुनै कलेज वा युनिभर्सिटीबाट पढेर आउनु भएको छ र तपाईँले नेपालबाट लोन लिन खोजिराख्नु भएको छ भने तपाईँले इक्विभ्यालेन्ट सर्टिफिकेट पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। तपाईँले यदि विदेशबाट पढेर आउनु भएको छ भने तपाईँले टियुमा गएर इक्विभ्यालेन्ट सर्टिफिकेट बनाउन सक्नुहुनेछ, तपाईँले त्यो प्रेजेन्ट गर्नुपर्ने हुन्छ है। र अर्को भनेको तपाईँले एनओसी बुझिसक्नु भएको छ, नो अब्जेक्सन सर्टिफिकेट पनि तपाईँले मिनिस्ट्री अफ एजुकेसनले निकाल्ने जुन हाम्रो भिजा प्रोसेसिङमा युज हुन्छ तपाईँले त्यो पनि ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। यो भन्दा बाहिर कुनै ब्याङ्कले तपाईँको आइएल्स अथवा पिटी अथवा तपाईँले कुन इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट दिनुभएको छ त्यसको पनि डकुमेन्ट मागिरहेको हुन्छ। तपाईँलाई चाहिने डकुमेन्ट भनेको ब्याङ्क अनुसार केही फरक हुन सक्छन् र हामीले ओभरअलमा तपाईँलाई चाहिने डकुमेन्टको बारेमा जानकारी दिइरहेका छौँ। यसबाहेक तपाईँले अब कोल्याट्रल रिलेटेड डकुमेन्ट पनि बुझाउनु पर्ने हुन्छ, यानि कि तपाईँको फाइनेन्ससँग रिलेटेड डकुमेन्ट बुझाउनु पर्ने हुन्छ, जुन भनेको मेनली प्रपर्टी भ्यालुएसन र तपाईँको लोन एमाउन्ट डिटरमाइन गर्नको लागि प्रयोग हुन्छ। र तपाईँको कोल्याट्रल रिलेटेड डकुमेन्ट यस प्रकार रहेको हुन्छ। पहिलो भनेको लाल पूर्जा, यानि कि ल्यान्ड ओनरसिप सर्टिफिकेट, यानि कि तपाईँले जुन प्रपर्टी राखेर तपाईँले लोन निकाल्न खोजिराख्नु भएको छ तपाईँले त्यसको धनी पूर्जा अथवा लाल पूर्जा बुझाउनु पर्ने हुन्छ। र दोस्रो भनेको नापी नक्सा फ्रम नापी अफिस, यानि कि तपाईँले ट्र्याक म्याप, यानि कि तपाईँले जुन आकाशबाट हेर्ने म्याप हुन्छ ब्लू प्रिन्ट भन्छ तपाईँले त्यसलाई पनि बुझाउनु पर्ने हुन्छ।
अर्को भनेको तपाईको 4 किल्ला तपाईले बुझिसक्नु भएको छ। तपाईले वार्ड अफिसबाट 4 किल्ला पनि बनाउन सक्नुहुन्छ। अर्को भनेको तपाईको ट्याक्स पेड रिसिभ फर ल्यान्ड एन्ड बिल्डिङ यानी कि मालपोत तिरो रसिद यानी कि तपाईले 3 नम्बर र 4 नम्बरको डकुमेन्ट तपाईले वार्ड अफिसबाट बनाउनुहुन्छ। 1 नम्बर यानी कि लालपुरा तपाईसँग आफैसँग हुन्छ, तपाईले त्यही बुझाउनुहुन्छ र 2 नम्बर यानी कि तपाईको नापी नक्सा जुन रहेको छ तपाईले नापी कार्यालयमा गएर यो निकाल्न सक्नुहुनेछ। तपाईले बुझिसक्नु भएको छ है। र तपाईको 5औं नम्बरमा रहन्छ हाउस म्याप एप्रुभल फ्रम म्युनिसिपालिटी अथवा कन्सर्न गभर्नमेन्ट अथोरिटी यानी कि यदि तपाईले घर पनि धितो राखिराख्नु भएको छ भने तपाईले नगरपालिकाको इन्जिनियर अथवा कोही मान्यता प्राप्त इन्जिनियरले तपाईको घरको नक्सा बनाएको जुन नक्सा हुन्छ तपाईले त्यो नक्सा पनि तपाईले बुझाउनु पर्ने हुन्छ। यसका साथै तपाईले बिल्डिङ कम्प्लिसन सर्टिफिकेट यानी कि तपाईले भवन सम्पन्न पनि बुझाउनु पर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ तपाईले 5 र 6 नम्बरको डकुमेन्ट यदि तपाईले बिल्डिङ पनि देखाइराख्नु भएको छ यानी कि तपाईले बिल्डिङलाई पनि धितो राखेर तपाईले लोन निकाल्न खोजिराख्नु भएको छ भने तपाईले 5 नम्बर र 6 नम्बरको डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। जुन भनेको तपाईको एउटा भनेको इन्जिनियरिङ नक्सा रहेको छ, अर्को भनेको तपाईको भवन सम्पन्न सर्टिफिकेट रहेको छ। तपाईले बुझिसक्नु भएको छ। यो भन्दा बाहिर तपाईले अन्य डकुमेन्टहरु पनि बुझाउनु पर्ने हुन्छ। एउटा भनेको तपाई बैंकमै जानुहुन्छ, तपाईले लोन एप्लिकेसन फर्म रहेको हुन्छ बैंकसँग, तपाईले त्यो फर्म भर्नुहुन्छ। त्यहाँ भएको व्यक्ति तपाईलाई गाइड गर्नुहुन्छ, तपाईले त्यो फर्म भर्नुहुन्छ जुन भनेको तपाईले बैंकबाटै प्राप्त गर्नुहुन्छ। अर्को भनेको तपाईको नागरिकता तपाईले बुझाइहाल्नुहुन्छ। तपाईले नागरिकता भनेको जो व्यक्तिको लागि निकाल्न खोजिराख्नु भएको छ यानी कि एप्लिकेन्टको लागि जो व्यक्तिको प्रपर्टी रहेको छ उहाँको र तपाईसँग जो रिलेटेड हुनुहुन्छ डकुमेन्टहरुमा तपाईले सम्पूर्ण व्यक्तिको सिटिजनशिप बुझाउनुहुन्छ। तपाईले बुझिसक्नु भएको छ। तपाईले एप्लिकेन्ट यानी कि जसको लागि लोन निकाल्न खोजिराख्नु भएको छ, जो व्यक्ति विदेश जान खोजिराख्नु भएको छ उहाँको पासपोर्ट पनि बुझाउनुहुन्छ। र यसका साथसाथै तपाईले चौथो डकुमेन्ट भनेको फोटोग्राफी यानी कि तपाईले पासपोर्ट साइजको फोटो जो व्यक्ति यसमा इन्भल्भमेन्ट हुनुहुन्छ, जसको नाममा प्रपर्टी रहेको छ, जसले लोन निकाल्न खोजिराख्नु भएको छ, जसको लागि लोन निकालिरहेको छ, तपाईले सम्पूर्ण व्यक्तिको पीपी साइज तपाईले फोटो लानु पर्ने हुन्छ। र 5औं नम्बर भनेको इन्कम सोर्स डकुमेन्ट। तपाईले वार्ड अफिसबाट जुन डकुमेन्ट बनाउनु भएको थियो नि इन्कम सोर्स भेरिफिकेसन भनेर तपाईले त्यहाँ प्रयोग गर्नु भएको जति पनि डकुमेन्ट रहेको थियो त्यो डकुमेन्ट पनि तपाईले बैंकलाई बुझाउनु पर्ने हुन्छ। प्लस तपाईले कुनै पनि बिजनेस देखाइराख्नु भएको थियो भने तपाईले त्यसको अडिट रिपोर्ट पनि बुझाउनु पर्ने हुन्छ। त्यसका साथसाथै तपाईले कुनै पनि लिज देखाइराख्नु भएको छ अथवा तपाईले कुनै पनि पार्टनरशिप देखाइराख्नु भएको छ भने तपाईले पार्टनरशिपको एग्रीमेन्ट फर्म पनि तपाईले बुझाउनु पर्ने हुन्छ। र तपाईको 6औं डकुमेन्ट भनेको प्यान सर्टिफिकेट रहेको हुन्छ जुन भनेको तपाईको जो व्यक्तिको तपाईले प्रपर्टी राखिराख्नु भएको छ उहाँ व्यक्तिको नाममा यो प्यान निकालिएको हुन्छ। अथवा तपाईले आफ्नै खातामा तपाईले पैसा ल्याउन खोजिराख्नु भएको छ भने तपाईले आफ्नो पनि प्यान बुझाउनु पर्ने हुन्छ। तपाईले बुझिसक्नु भएको छ। र 7औं भनेको केवाइसी अफ बरोवर यानी कि जो व्यक्तिले यो लोन निकालिराख्नु भएको छ उहाँको केवाइसी पनि त्यहाँ भर्नुपर्ने हुन्छ। एउटा फर्म रहेको हुन्छ, तपाईले बैंकमै गएर भर्न सक्नुहुनेछ। 8औं भनेको नेट वर्थ अफ बरोवर यानी कि जो व्यक्ति हुनुहुन्छ उहाँको टोटल सम्पत्ति के रहेको छ त्यो कुरा पनि यहाँनिर देखाउनु पर्ने हुन्छ। र अन्तिमको भनेको रिलेसनशिप सर्टिफिकेट तपाईले बुझिसक्नु भएको छ जुन तपाईले माथिपट्टि वार्डबाट बनाउनु भएको हुन्छ। तपाईले यति डकुमेन्ट सम्पूर्ण भेला पार्नु पर्ने हुन्छ। हेर्दाखेरि डकुमेन्ट धेरै रहेको छ, लोन निकाल्नको लागि तपाईले सम्पूर्ण डकुमेन्ट तपाईले रेडी गर्नुपर्ने हुन्छ। ओके, यस पश्चात कुरा गरौँ तपाईले बैंकबाट लोन निकाल्दाखेरि तपाईले कति चार्जेस पे गर्नुपर्छ। तपाईको यसमा के हुन्छ भने तपाईले कुन प्रकारको लोन निकाल्न खोजिराख्नु भएको छ। पहिलो भने तपाईले रियल लोन जसलाई हामी डिस्पर्जेबल लोन पनि भन्छौं, अनि तपाईले त्यो लोनलाई प्रयोग गर्न पाउनुहुन्छ। त्यो लोन निकालिराख्नु भएको छ अथवा तपाईले पेपर लोन जुन भनेको नन डिस्पर्जेबल लोन यानी कि तपाईले त्यो देखाउनु मात्रै हुन्छ, तपाईले प्रयोग गर्नुहुन्न। तपाईको यसमा भर पर्छ। तपाईले जुन प्रकारको लोन निकाले पनि तपाईले सुरुमा सर्भिस चार्ज पे गर्नुहुन्छ जुन भनेको तपाईको 0.75% अफ टोटल लोन अमाउन्ट हुन्छ। जुन भनेको तपाईको बैंकले लोनलाई तपाईको एप्रुभ गरेपछि तपाईसँग लिन्छ। तपाईले बुझिसक्नु भएको छ है। यसपश्चात हामी प्रोसिडियरको कुरा गर्नेछौँ। तपाईले डकुमेन्ट रेडी गरेपछि तपाईले अब के गर्नुपर्ने हुन्छ सुरुमा चार्जको कुरा गरिसकौँ। तपाईले कुनै पनि प्रकारको एजुकेसन लोन निकाल्दाखेरि तपाईको बैंक अनुसार 0.75 टु कुनै बैंकले 1% सम्म पनि लिन सक्छ। तपाईले जति अमाउन्ट निकाल्न खोजिराख्नु भएको छ लोन तपाईले त्यसको यति पर्सेन्टेज सर्भिस चार्जको रूपमा पे गर्नुहुन्छ।
जस्तै उदाहरणको लागि तपाईले 50 लाख रुपैयाँको लोन निकाल्न खोजिराख्नु भएको छ भने तपाईको लोन एप्रुभल हुने बित्तिकै तपाईले 0.75% अफ 50 लाख यानि तपाईले 37,500 रुपैयाँ तपाईले बैंकलाई पे गर्नुहुन्छ, जुन भनेको तपाईको सर्भिस चार्ज रहेको हुन्छ। यसपश्चात तपाईले यदि बैंकबाट डिस्प्याचेबल लोन यानि तपाईले प्रयोग गर्ने प्रकारको लोन निकालिराख्नु भएको छ भने तपाईले कति एमाउन्ट चाहिँ प्रयोग गरिराख्नु भएको छ तपाईले त्यसमा बैंकले तोके बमोजिम तपाईले इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। तपाईले कति ड्युरेसनसम्म तपाईले त्यो लोन प्रयोग गर्नुहुन्छ तपाईले त्यही अन्तर्गत बैंकले तोकेको एमाउन्ट तपाईले पे गर्नुपर्ने हुन्छ। तपाईले बुझिसक्नु भएको छ। ओके, यस पश्चात कुरा गरौँ प्रोसिडियर के रहेको छ। तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको छ है। तपाईले के क्राइटेरिया फुलफिल गर्नुपर्छ, के डकुमेन्ट बनाउनु पर्छ, तपाईले सर्भिस चार्ज कति पे गर्नुहुन्छ तपाईले बुझिसक्नु भएको छ। यस पश्चात हामी अब तपाईलाई विस्तृत रूपमा प्रोसिडियर बुझाउन गइरहेका छौं। तपाईले सुरुमा के गर्नुहुन्छ भन्दाखेरि तपाईले कुन बैंकबाट लोन लिन खोजिराख्नु भएको छ तपाई सुरुमा त्यो बैंकमा भिजिट गर्नुहुन्छ। तपाईले त्यो बैंकमा गएर लोन सेक्सनमा गएर तपाईले एजुकेसन लोनको बारेमा सुरुमा सम्पूर्ण कुरा बुझ्नुहुन्छ। तपाईले के डकुमेन्ट बुझाउनु पर्छ, तपाईको क्राइटेरिया के रहेको हुन्छ, तपाईले कति एमाउन्ट निकाल्न खोजिराख्नु भएको छ, तपाईले कति एमाउन्ट धितो राख्नुपर्छ, तपाईले सम्पूर्ण कुरा बुझ्नुहुन्छ। तपाईले सम्पूर्ण कुरा बुझिसकेपछि तपाईले अब माथि बताएका डकुमेन्टहरू रेडी गर्नुहुन्छ। तपाईले एनओसी पनि झिक्नुहुन्छ किनकि तपाईले पैसा विदेश सेन्ड गर्नुपर्ने हुन्छ। तपाईले एनओसी झिक्नुहुन्छ, तपाईले वार्ता डकुमेन्ट बनाउनुहुन्छ, तपाईले कोल्याट्रलको लागि तपाईले सम्पूर्ण डकुमेन्ट बनाउनुहुन्छ। तपाईले बुझिसक्नु भएको छ है। ओके, तपाईले सम्पूर्ण डकुमेन्ट रेडी गरे पश्चात तपाईले बैंकको कन्डिसन अनुसार तपाईले कुन प्रपर्टी रोका गर्ने रोका नगर्ने तपाईले त्यो बुझेर जुन प्रपर्टी रोका गर्नुपर्ने हो तपाईले त्यो प्रपर्टीलाई रोका गर्नुहुन्छ। यानि कि तपाईले त्यो प्रपर्टी चाहिँ पार्टिकुलर पिरियड अफ टाइमसँग बेच्न नपाउने भनेर तपाईले त्यसलाई ब्लक गर्नुहुन्छ। तपाईले बुझ्नुभयो है। तपाईले त्यसलाई ब्लक गरेपछि तपाईले अब सम्पूर्ण डकुमेन्टहरू के गर्नुहुन्छ भन्दाखेरि बैंकलाई बुझाउनुहुन्छ। तपाईले प्रपर्टी भ्यालुएसन गर्नुपर्ने हुन्छ। यानि कि तपाईले जुन प्रपर्टी देखाएर तपाईले लोन निकाल्न खोजिराख्नु भएको छ तपाईले इन्जिनियरको प्रयोग गरेर तपाईले प्रपर्टी भ्यालुएसन गर्नुपर्ने हुन्छ। मेनली के हुन्छ भन्दाखेरि तपाईले जुन बैंकबाट लोन लिन खोजिराख्नु भएको छ सोही बैंकले यो काम गर्दिन्छ अथवा सो बैंकले कुनै कन्सल्टेन्सी तोकेको हुन्छ। तपाईले सोही कन्सल्टेन्सीमा गएर तपाईले बैंक लोनको लागि प्रपर्टी भ्यालुएसन गर्नुपर्ने हुन्छ। जुन गरेको तपाईको भनेको 7 देखि 10,000 रुपैयाँसम्म लिन सक्छन्। यो भनेको हाईएस्ट एमाउन्ट है। तपाईले यति पे गर्नुपर्ने हुन सक्छ। जब तपाईको सम्पूर्ण कुराको मूल्याङ्कन गरिएको हुन्छ र तपाईको टोटल भ्यालु कति हुन्छ भनेर लेखिएको हुन्छ। तपाईको प्रपर्टी भ्यालुएसनमा लेखेको एमाउन्ट अन्तर्गत तपाईले कति % लोन पाउने भन्ने बैंकको नियम हुन्छ। तपाईले बुझिसक्नु भएको छ है। तपाईले प्रपर्टी भ्यालुएसन बनाउनुहुन्छ। प्रपर्टी भ्यालुएसन बनाएपछि तपाईले अब के गर्नुहुन्छ भन्दाखेरि तपाई बैंकमा भिजिट गर्नुहुन्छ। तपाईले सम्पूर्ण डकुमेन्ट बैंकलाई प्रेजेन्ट गर्नुहुन्छ। अब बैंकले तपाईको सम्पूर्ण डकुमेन्टलाई आधिकारिक रूपमा छानबिन गरिसकेपछि तपाईलाई एउटा अफर लेटर दिन्छ। यानि कि बैंकले तपाईलाई एउटा यस्तो कागजात दिन्छ जसमा लेखिएको हुन्छ तपाईले यति एमाउन्ट चाहिँ हाम्रो बैंकबाट निकाल्न सक्नुहुनेछ लोनको रूपमा भनेर लेखिएको हुन्छ। अब तपाईले त्यो एमाउन्ट भित्रमा तपाईले कति एमाउन्ट आफूले झिक्ने तपाईले त्यो डिसाइड गर्नुपर्ने हुन्छ र तपाईले त्यसलाई तपाईले अब डिस्प्याच गर्नुहुन्छ। तपाईको जुन माथिको लेटर रहेको छ यानि कि लोन सेङ्सन लेटर तपाईले लोन सेङ्सन लेटर पाइसकेपछि तपाईले अब के गर्नुहुन्छ भन्दाखेरि तपाई जुन कलेज अथवा युनिभर्सिटीमा पढ्न जान खोजिराख्नु भएको छ तपाईले सो कलेज वा युनिभर्सिटीलाई त्यो पठाउनुहुन्छ। यानि कि अब त्यो कलेज वा युनिभर्सिटीले तपाईको डकुमेन्ट हेरेर तपाईको अब जीटी प्रोसेसिङ हुन्छ, तपाईको सीओई प्रोसेसिङ हुन्छ, तपाईले सम्पूर्ण कुरा गर्नुहुन्छ है। यो तपाई अस्ट्रेलिया एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले क्यानाडा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईको जीटी र तपाईको सीओई भन्ने प्रोसेस हुँदैन। तपाईले बुझिसक्नु भएको तपाईले कुन प्रोसेस अपनाउँदै हुनुहुन्छ। तपाईले लोन सेङ्सन लेटर पाइसकेपछि तपाईले त्यही प्रक्रियामा जान सक्नुहुनेछ। तपाईको अब यो प्रक्रिया कम्प्लिट भएपछि तपाईले अब के गर्नुहुन्छ भन्दाखेरि तपाईको रिक्वायरमेन्ट अनुसार तपाईले कति एमाउन्ट डिस्प्याच गर्ने यानि तपाईले कति एमाउन्ट चाहिँ आफ्नो खातामा ल्याउने बैंकबाट, किनकि बैंकले तपाईको लोन सेङ्सन गरेपछि त्यो एमाउन्ट भनेको बैंकसँगै हुन्छ। तपाईले जुन तपाईको लोन एकाउन्ट रहेको छ तपाईले त्यो लोन एकाउन्टमा तपाईले त्यो अफर लेटर यानि कि तपाईको लोन सेङ्सन लेटरमा लेखे अन्तर्गतको तपाईले कति एमाउन्ट ल्याउने तपाईले त्यो एमाउन्ट ल्याउन सक्नुहुनेछ। तपाईले तपाईको लोन सेङ्सन हुने बित्तिकै तपाईले सर्भिस चार्ज पे गर्नु भएको हुन्छ। त्यसपछि तपाईको अन्य प्रोसेस भइरहेको हुन्छ है। तपाईले बुझिसक्नु भएको छ। अब तपाईले जति एमाउन्ट आफ्नो खातामा ट्रान्सफर गर्नुहुन्छ, यानी तपाईले डिस्पर्स गर्नुहुन्छ, तपाईले त्यति एमाउन्टको इन्ट्रेस्ट पे गर्दै जानुहुन्छ।
अस्ट्रेलियाको केसमा अलि अगाडिसम्म के रहेको थियो भने तपाईले जति एमाउन्ट लोन देखाउनुहुन्छ तपाईले सम्पूर्ण पैसालाई आफ्नो खातामा ल्याएर प्रयोग गर्नुपर्छ भनेर भनिरहेको थियो भने प्रेजेन्टको टाइममा भने तपाईले सिर्फ तपाईलाई चाहिने एमाउन्टमा तपाईले डिस्प्याच गरेर अन्य एमाउन्ट भनेको तपाईले बैंकमै राख्न सक्नुहुन्छ भन्ने क्राइटेरिया रहेको छ। क्यानाडाको केसमा तपाईले पेपर लोन मात्रै देखाए हुन्छ, तपाईले कुनै पनि एमाउन्टलाई आफ्नो खातामा ट्रान्सफर नगरे हुन्छ। ओके, तपाईले बुझिसक्नु भएको छ है। तपाईले त्यति एमाउन्टमा मात्र तपाईले इन्ट्रेस्ट पे गर्नुहुन्छ जति एमाउन्ट भनेको तपाईले लोन डिस्पर्स गर्नुहुन्छ, यानी तपाईले आफ्नो खातामा ट्रान्सफर गरेर प्रयोग गर्नुहुन्छ। अन्यमा तपाईले सिर्फ सर्भिस चार्ज पे गर्नुहुन्छ, अन्य कुनै पनि इन्ट्रेस्ट पे गर्नुहुन्न। तपाईले बुझिसक्नु भएको छ। यसपश्चात तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईले लोन एप्रुभल डकुमेन्ट यानी कि लोन सेङ्सन लेटर, तपाईले लोन डिस्पर्समेन्ट लेटर प्रयोग गरेर तपाईले भिजा एप्लाई गर्नुहुन्छ। अस्ट्रेलिया केसमा तपाईले सीओई र जीटी पनि तपाईले इन्क्लुड गर्नुहुन्छ। तपाईले बुझिसक्नु भएको छ है। तपाईले सम्पूर्ण कुरा गरेर तपाईले अब भिजा प्रोसेसिङ गर्नुहुन्छ। तपाईको भिजा लाग्छ, तपाई विदेश जानुहुन्छ। तपाई विदेश गइसकेपछि तपाईले अब लोन सेटलमेन्ट गर्न सक्नुहुन्छ, यानी कि तपाईले जुन कन्डिसन र क्राइटेरियामा तपाईले लोन लिनु भएको छ तपाईले अब लोन तपाईले तिर्न पनि सक्नुहुन्छ। तपाईले के कन्डिसनमा लिनु भएको छ, तपाईले जुन कन्डिसनमा तपाईले लोन लिनु भएको छ, अनि तपाईले अब इन्स्टलमेन्टमा पे गर्ने कि एकै लटमा पे गरेर तपाईले क्लियर गर्ने कि तपाईले सर्भिस चार्ज मात्रै पे गरेर क्लियर गर्ने कि तपाईले कुन रूपमा लोन लिनु भएको छ तपाईले अब लोन सेटल गर्न सक्नुहुन्छ, यानी तपाईले अब लोनलाई क्यान्सल गर्न सक्नुहुनेछ। तपाईले बुझिसक्नु भएको छ है। अस्ट्रेलिया केसमा तपाई विदेश पुगिसकेपछि तपाईले लोनलाई सेटलमेन्ट गर्दाखेरि बेस्ट हुन्छ भने तपाईले क्यानाडाको केसमा भने सुरुमै पनि गर्न सक्नुहुन्छ। तपाईको भिजा लागिसकेपछि तपाईले बुझिसक्नु भएको छ। तपाईले जुन कन्सल्टेन्सीबाट एप्लाई गरिराख्नु भएको छ भिजा प्रोसेसिङको लागि तपाईले सोही कन्सल्टेन्सीसँग तपाईले सम्पूर्ण कुराको बारेमा सल्लाह लिएर तपाईले सोही अनुसार गर्न सक्नुहुनेछ। तपाईले एप्लाई गर्दै गर्नुभएको कन्ट्री, तपाईले एप्लाई गर्दै गर्नुभएको कोर्स अन्तर्गत तपाईले कति एमाउन्ट लोन निकाल्ने, तपाईले कति एमाउन्टलाई डिस्प्याच गर्ने, तपाईले कति एमाउन्टको इन्ट्रेस्ट तिर्ने भन्ने कुरा निर्भर हुन्छ। र आजको यस भिडियोबाट तपाईले एजुकेसनल लोन सम्बन्धी सम्पूर्ण कुराको बारेमा जानकारी हासिल गरिसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समीन खतुडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।